देखेको क्या नमस्कार। आज गोरखा राष्ट्रीय मुक्ति मोर्चा अध्यक्ष श्री मन घिसिङ जी की जो भ्रमण रही है, साथ में हमारे सारे काफिले, जो गाड़ी की काफिले, उसमें पार्टी के फ्लैग और साथ में ब्लैक फ्लैग लगाकर हम लोग दार्जिलिंग के अंदर समष्टि पोखरीबुङ रांगबुङ वैली समष्टि के आज भ्रमण रहा है। यहाँ की समष्टि और शाखा प्रशाखा की नेतृत्व के साथ एक गोप्य मीटिंग रहा है। उन लोगों के साथ बातचीत चल रहा था और ये जो भ्रमण है, विशेषकर हम लोग पूर्व अध्यक्ष श्री सुभाष घिसिङ द्वारा टूरिज्म के लिए निर्मित ताबा कोशी पार्क के अंदर में हम लोग ने आज बैठक की। इसका एक ही उद्देश्य है कि जो जीटीए सब जुडिस मैटर है, हम न्यायालय की ऑनर करते हैं और अध्यक्ष मन घिसिङ जी का ये सीधा संदेश है लोगों को कि ये जीटीए जो है, ये सब जुडिस मैटर है। 21 तारीख से इसकी निरंतर हेयरिंग है। इससे पहले जिस तरह से बंगाल की सरकार ने जीटीए चुनाव हमारे ऊपर थोपी है, इसको लेकर हम लोग ब्लैक फ्लैग के साथ लोगों को ये मैसेज देना चाहते हैं कि जिस तरह से जो जीटीए व्यवस्था हमारे ऊपर जिस तरह से दबाव के साथ जो जीटीए चुनाव हमारे ऊपर दिए जा रहे हैं, ये गलत है। लोगों को ये जागृत करने के लिए आज अध्यक्ष मन घिसिङ हर क्षेत्र की भ्रमण कर रहे हैं और लोगों से अपील यही है कि जिस तरह से अनकॉन्स्टिट्यूशनल जीटीए है, इसके ऊपर जो हाई कोर्ट में जो मुकदमा चल रहा है और इसकी जो जजमेंट आने के लिए बेसब्री से लोग इंतजार कर रहे हैं, इससे पहले जीटीए चुनाव हमारे ऊपर थोपने के विरोध में और हर आम लोगों से हम लोग मिल रहे हैं, हर जनता से हम लोग मिल रहे हैं और उन्हें समझा रहे हैं कि प्लीज आप लोग भीड़ में मत जाइए। भीड़ हमेशा सही नहीं होता है, भीड़ हमेशा सही नहीं होता है, लीडर हमेशा सही नहीं होता है। हमें अपनी जो मिट्टी है इसको बचाना है, हमारी इस मिट्टी को सुरक्षा देना है, हमें आगे ले जाना है और हमारी जो मुद्दा है इसमें हमें फतेह पाना है, विजय पाना है। इस लक्ष्य के ओर देखिए, आगे बढ़िए, ये संदेश देना चाहते हैं अध्यक्ष मन घिसिङ, बस और कुछ भी नहीं। ये जिस तरह से हमारे ऊपर अत्याचार और अन्याय हो रहा है, इसके खिलाफ एक आवाज बुलंद करने की कोशिश रहा है। नेता तो गएको जनतालाई लानु खोज्दैछ, मेरो त जिम्मेवारी बन्छ आएर सम्झाउनु। फेरि मन घिसिङलाई सबै थाहा थियो त किन भनेन भन्छ फेरि, होइन? मैले भनिदिनु पक्का हो, यो मैले देखेको लाँदैछ भिरपट्टि। त्यहाँबाट झऱ्यो भने उठ्दैन, इम्पोसिबल हो भने। र यसले गर्दाखेरि म आएको छु, पाहाडभरि यताउता कहाँ हुन्छ गएको हुन्छु, होइन? एउटा मिडियाद्वारा के कसरी हुन्छ तपाईँहरूमा माथि एउटा मेसेज पनि दिएको हुन्छु। म आएको कारण पनि यही नै हो। हाइकोर्टको भइहाल्यो, हाइकोर्टले त स्टेट गभर्मेन्टलाई त सुझाउ दिएकै हो नि त, होइन? अहिले नगरौ, समय ठिक छैन, तिम्रो पैसा पनि खर्च हुन्छ, बुझ। किनकि मैले जुन चाहिँ हामी जेएनएलए पार्टीले जुन चाहिँ मुद्दा केस हालेको छ, मैले सुनवाई गरिदिँदैछु, त्यसको डेट पनि दिइसकेँ भनेको हो नि त। सम्झाएको पनि हो, धम्की पनि दिएको हो जजले। यस्तो कहिले पनि पाउनुहुन्न तपाईँहरूले, ठिकै होइन सर? अब यस्तो प्रकारको आउँदाखेरि बुझ्नुभयो, म पनि आएको
जजले यहाँ स्टेट गभर्मेन्टलाई भन्यो अब ओपिडी म यहाँ हाम्रो नेताहरू को गर्दैछ उहाँहरूको पनि पैसा जोगाइदिनु आएको भनेको नि सेम पैसा खर्च नगर भनेको एनर्जी वेस्ट नगर हाम्रो इन्डिपेन्डेन्टको कुकुर उठ्छ यसमा एनर्जी वेस्ट नगर बरु यो पैसा एनर्जी एउटा एकताको लागि गर न जाति मुद्दाको लागि गर त्यसमा एनर्जी वेस्ट गर एकदमै राम्रो अब यही सन्देश म दिन चाहन्छु सबैलाई होइन अलिअलि के छ पैसा जोगाड गर बरु यो चाहिँ के काम लाग्छ किन गर्छ सम्झाउनै पर्छ म सम्झाउनै आएको हे मन घिसिङले त सम्झाएको त्यही खर्च गर्नु हुन्थेन रहेछ त है जुन चाहिँ राफले ताफले गर्दैछ नि जुन चाहिँ देख्दैछ तपाईँले मिडियामा त्यस्तो केही पनि छैन सबको मुटु कामिरहेको छ मुटु कामिरहेको छ झुक झुक भइरहेको छ झुक झुक रिजन छ कारण छ उनीहरूले पनि आफ्नो उनीहरूको लिगल को होला किन सोधेको होला किन बाटो मान्छेहरू किन सोध्दैन सोधोस् न ट्रान्सपेरेन्ट छ म त तपाईँलाई अन्धकारमा राखेर त गरेको होइन ट्रान्सपेरेन्ट म्याटरहरू हो यो अनलाइन पनि के छ तपाईँले निकाल्नु सकिन्छ जजले के भन्यो अनलाइन आओस् कोटाओस् यसपालि हेरौँ बौद्धिक लडाइँ भन्छ नि म तपाईँलाई पहिला दिन भने दुःख पनि दिनु चाहदिनँ अहिले पनि मैले तपाईँलाई दुःख पनि दिएन होइन जे गर्छु बौद्धिक लडाइँमा म गरेकै हुन्छु भनेको यो लडाइँ भनेको यो गिभअप हुँदैन अब 21को बादमा भनेको के कसो हुँदो रहेछ हेरौँ अब कोर्टको म्याटर फेरि पनि म बोल्नु हुँदैन अरे अस्ति झन् म त कोर्टको पेपरहरू के निस्केको सबै रेडी पारिदिएको थिएँ तपाईँहरूको सबमा म त डिस्ट्रिब्युट गर्नु आएको थिएँ फेरि को एक दुईजनाले भन्यो तपाईँ त एउटा आपाको जग्गामा एउटा सब्स्टिट्युट भन्ने नाम छ नि त अहिले चाहिँ तपाईँले गर्नु पाउँदैन भन्नुभयो नि त कन्टेम्प अफ कोर्ट अरे के अरे अब हामी त यस्तो चिज डरलाग्दो त त्यस्तो ज्ञान छैन तर यो बुझ्दै जाँदाखेरि यो म्याटरमा पनि धेरै सिक्न पायो सुप्रिम कोर्ट जान पायो हाइकोर्ट जान पायो अनुभव त हो पहिला गरिएको थिएन होइन यो जनताको लागि तपाईँहरूको लागि त गरेको यो टाउको दुखाएको किन गरेको जोगाएको हो नि त तपाईँहरूलाई भनेको यति साह्रो भनेको मान्छे नगर्ने भइसक्यो अब तपाईँ र हामीलाई त भनेको जे गर्दा पनि हुने अरे बोरामा हालेर पिर्छ नि यस्तो सम्झिसक्यो भनेको अब गोर्खा भनेको कस्तो हुन्छ यो भन्नुहोस् गोर्खाको विश्वभरि के परिचय भनेको छ ब्रेभरी हो नि त आँटी गोर्खाहरू हो नि त अन्त यो पनि हराउनु आँटिसक्यो अहिले त म हेर्छु चारैपट्टि मुख मात्रै पड्काउने भएको रहेछ फेरि आमा यो त मधेसमा देख्छु मधेसमा हुन्छ नि यतिसम्म झगडा पर्छ अब चाहिँ हात छोड्छ कि के छोड्दैन यतिमै अब यो फेरि यता सिकिसकेछ तपाईँ र हाम्रो परिचय होइन नि त गोर्खाको परिचय तपाईँको अब जानेकै त्यति अब यही हो अब अरू आउँदै आउँदैन हामीलाई त बाँच्नु मलाई झन् बाँच्नै आउँदैन बाँच्नै आउँदैन मलाई हो अन्त यसले गर्दाखेरि यो परिचय भनेको यो पनि त खतरामा परिसक्यो अब पाहाडमा मैले अस्ति पनि भनेको थिएँ रिक्सा कुद्नु मात्रै बाँकी छ भनेको प्याको भ्याको कति रिक्सा पनि कुद्दैन अब बुझ्नु हुँदैछ एकदम लाटा प्रकारले म बताइदिँदैछु है तपाईँहरूलाई अब बुझ्नुपर्छ यो यति साह्रो भाइ भइसक्यो भनेको परिचय भन्छ नि भूख हडताल बस्ने प्रथा होइन फेरि भूख हडताल जुन चाहिँ कुरा गर्छ नि यहाँ आपाले भन्नुभएको के छ तपाईँलाई थाहै छ त अन्त गोर्खाहरू कहिले पनि भूख हडताल बस्दैन भाइ कसलाई भन्दै थियो चाहिँ जिटी इलेक्सन भनेर अत्तालिनु नि हुँदैन ला यो भयो भने त अब फेरि यिनीहरूकै कुनै के सानो चित्त गर्नै हुँदैन भनेको यत्रो ठुलो जुन चाहिँ एउटा मुद्दा लिएर तपाईँ र हामी अगाडि बढिरहेको छ भनेको ठिक त के जिटी अस्ति भर्खर चलाएर देखाएको एडमिनिस्ट्रेसन ल्याएर बसेको के चाहिँ के हुन्छ ठुलो अब बादमा गरेर त्यही त हो के नयाँ चिज के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई यसलाई जरादेखि नै उखाल्नुपर्छ भनेको यही नै हो मेन तपाईँ र हाम्रो उन्नति पनि हुनु दिँदैन केही पनि हुँदैन भनेको वाइ भन्दाखेरि फोत्रे हामी त्यसै भन्छ नि त फोत्रे व्यवस्था भनेको रिजन छ यसपालि इलेक्सन गराएको हेर्नुहोस् तरिका आपा हुँदा त जुन चाहिँ लालकुटी थियो नि तपाईँले जुन चाहिँ चिन्नुहुन्थ्यो त्यसको सान कस्तो थियो भन्नुहोस् त वेट आपा चेयरम्यान त्यसको वेट कस्तो थियो अर्कै थियो नि त हामी त सानो सानो भए पनि इज्जत थियो नि त त्यसमा
अहिले हेर्नुहोस् त 500 रुपियाँ अरे नोमिनेसन केटाहरू जस्तै हिँड्दैन किनिदिउँ न अरे ट्राई गरिदिउँ न भनेर पनि झरेको त्यो अब यस्तो अस्ति भर्खर आएर गरेको 1-2 जना हाम्रो पनि उठ्ने ट्राई गरेको चाहिँ त्यो सम्झाइ बुझाइ गरे एकजना त्यो भाइ छ अलिकति सम्झाउनु पनि पर्छ भाइलाई मोटामोटी हामीले यो जिटिए इलेक्सन जुन चाहिँ प्रकारको भनेको इलेक्सन होइन व्यवस्थामाथि हाम्रो विरोध हो जब केस सब्जुडिस म्याटर भएको तिमी जिटिए इलेक्सन कसरी गराउँछौ कालो झन्डा लिएर म के हिँडेको भनेको किन हिँडेको भनेको यही नै हो भनेको रिजन जब जनताले चाहेकै थिएन सबैले भनेको जिटिए नगराउ भनेको होइन चाहिँदैन हामीलाई जिटिए भनेको पाकिसकेको सबैले यो आवाज दिइरहेको अब जुन चाहिँ आवाज चाहिँ एक स्वरमा मागेको चिज चाहिँ के थियो त्यो टाइममा पोलिटिकल पार्टी होस् सङ्घ संस्था होस् यो बुद्धिजीवी सबै मिलेर मागेको चाहिँ पञ्चायत इलेक्सन गरौँ भनेको हो नि त मागेको चिज चाहिँ नगराउने होइन डिमान्ड गरेको हो नि त पञ्चायत त किनकि गाउँ बस्तीमा दुःख कष्ट भयो अब यो गरौँ भनेको होइन जिटिए चाहिँ नगरौँ भन्दा किन विपरीत गराउँदैछ त यत्रो अन्तराल ग्यापमा कि एक्सर्साइज पो भएको छैन भन्ने सोचेको थियो नि त तर म त निरन्तर दिल्ली जाँदै सुप्रिम कोर्ट जाँदै आउँदै हाइकोर्ट यो गरेको थियो तपाईँहरूलाई कसैलाई थाहै थिएन यसलाई बचाएर राख्नु भन्नुभएको थियो त आपाले कुनै समयमा काम लाग्छ मात्रै थियो भनाइ हाम्रो जुन चाहिँ एडभोकेट छ हाम्रो सत्य शर्मा भनिन्छ एकदमै फ्यामिली मेम्बर जस्तै हो उहाँ एउटा पारिवारिक एउटा छ एउटा सम्बन्ध आपाले हस्पिटलमा गङ्गाराममा शर्माजीले भन्नुभएको हो उहाँहरू आउनु भएको थियो जति पनि सुप्रिम कोर्टको आपा त बेडमा होइन बिमारी अवस्थामा अन्त बसेको थिएँ केही बोल्नु भएको थिएन अरे आपा अन्त म त अब त्यो क्याबिनमा ओर्डर गरिरहनु पऱ्यो बिमारीको होइन यताखेरि गर्दाखेरि म भित्र पसेँ अरे शर्माजीले अस्ति भर्खर भन्नुभएको मलाई अन्त गर्दाखेरि म पनि भित्र पसेँ अरे अन्त त्यहाँदेखि आपाले भन्नुभयो शर्माजीलाई यो जुन चाहिँ केस छ सम्हाल्छ र के भने अरे हिन्दी बोल्नुहुन्छ नि त उहाँहरू यसलाई जोगाएर राख्नु भनेको के कुनै समयमा भनेको सङ्कटको घडीमा यसलाई बचाउँछ भन्ने कुरा राखेर अस्ति भर्खर मलाई शर्माजीले भन्नुभएको बचाउने काम आपाको कुरा आदेश यसलाई शिर उपर राखेर मैले तपाईँ यो हल्ला गर्ने काम पनि थिएन तपाईँलाई भनिराख्ने काम पनि थिएन तर मैले यसलाई अप टु डेट गर्दै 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 अब कहिले अब आउँछ यो समय ठ्याक्कै यो समय संजोग भनौँ यस्तो टाइम भनौँ यो टाइममा एउटा हतियार भयो तपाईँ र हाम्रो लागि जातिको लागि भनौँ पार्टीको लागि मात्र होइन नि यो जातिको हो यो आफूले यो इलेक्सन रोक्नुको लागि हालेको होइन फेरि यो मुद्दा तपाईँ त्यो बुझ्नुहोस् फेरि व्यवस्थामाथिको कुरा हो यो हाम्रो भनाइ थियो जब सुप्रिम कोर्टले भनिसक्यो सब्जुडिस म्याटर त्यसको जबसम्म भर्डिङ निस्किँदैन त्यसको अगाडि तिमी जिटिए इलेक्सन कसरी गराउन सक्छौ भन्ने चाहिँ हाम्रो आर्गुमेन्ट बुझ्नुभयो अन्त यो सानोतिनो कुरा होइन हामीलाई आन्सर गराउनु दिनु पर्यो डरलाग्दो हुन्छ 21 तारिक स्टेट पक्षबाट आउँछ तर मैले कुनै बाटो देखेको छुइनँ सोचेको छु मैले सबसे भन्दा वर्स्ट त वर्स्ट के चाहिँ हुनसक्छ भन्दा अब त्यो धरि राम्रै सुन्छ फेरि जति कोटाएर हेर्दा पनि बाटै छैन भाग्ने जग्गा छैन उहाँ जब कसैले गल्ती गर्छ नि भने अलिकति समय लाग्यो होला गल्ती गरेको छ नि त त्यो तपाईँ हामीलाई थाहा छ भनेको किन कारण के भने तपाईँ र हामीले हेपाइ खाएको यो भनेको हेपाइ भन्छ नि अति भएको यो अति हुन्छ नि यो पानी पनि शिरबाट माथि चढेको हेर्नुहोस् त कसको आँटमा यस्तो यस्तो प्रकारको वक्तव्यहरू दिँदैछ चिफ मिनिस्टर स्वयंले पनि बोल्दैछ कि त्यो हेपेकै हो नि त ठिकै थियो जिटिए इलेक्सन नगराउन्जेलसम्म अनाउन्समेन्ट नगर्दा हामी ठिकै थियो चुपचाप बसेकै थियौँ ठिकै छ हो एउटा पिपिएस भनेको एउटा हुनुपर्छ एउटा पोलिटिकल सल्युसन हुनुपर्छ समाधान हुनुपर्छ यो पाहाडको भनेको बेसी दुःख पायो नि त तपाईँ र हामीले वान्स एन्ड फर अल समाधान होस् यसको पाहाडको होइन त्यहाँदेखि आफ्नो आफ्नो बाटो लाग्नु न त यो त तपाईँ र हाम्रो मात्रै कुरा गरेको होइन नि त मैले पार्टीको मात्रै आउँदो भाउ सन्तानको छोराछोरी नाति पनातिहरूको छ यहाँ जुडेको कुराहरू छ यहाँ त नानी झोडाको मात्रै कुरा होइन नि त यहाँ त यो लडाइँ खेलाइ चाहिँ होइन
सो तपाईँ र हामीले यस्तो प्रकारको सङ्घर्ष गरेको यो स्ट्रगल हो तपाईँ र हाम्रो। दुःख हुन्छ, कष्ट हुन्छ नि, गरेर आयो। अब यो मोडमा आएर डक्लिनु हुँदैन नि फेरि। यो मोड भन्दैछु, यो मोड भनेको क्रुसियल मोड हो तपाईँ र हाम्रो भनेको। यो लडाइँ जुन चाहिँ प्रकारले लड्दै लड्दै आयो, अडिकपन भयो, जुन चाहिँ आपाले छोडेको बाटो यताउता पनि नहल्लिकन समातेर हिँड्यो। छोडेँ मैले बाटो, कहीँ डगमा गएँ, मैले पहिला पनि भनेको थिएँ हो, काम गर्ने तरिका यताउता हुनसक्छ, आपाभन्दा अलिक बेग्लै हुनसक्ला, तर जुन चाहिँ छोडेको बाटो उहाँले पाइला छोडेको त्यही पाइला नै छोड्यो। त्यहाँदेखिको त्यो सत्य पाइला भनौँ, सही बाटो अरू कुनै पनि छैन फेरि। जति केलाएर मैले हेरेँ, जस्तै तपाईँले केलाउनुहुन्छ, अरू बाटै छैन जुन चाहिँ आपाले छोडेको छ। समस्याको हल त्यहीँबाट निस्किने हो। यसले गर्दाखेरि तपाईँ हामी छाती फुलाएर बस्नुपर्छ भनेको, अत्तालिनु पनि हुँदैन भनेको।